हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार, कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। पोखरेलजी स्वागत छ यहाँलाई। धन्यवाद। ढिलो हो हुन त, तर अब बधाई दिन पाएको थिएन। धन्यवाद। यो कतिको भारी पद हो? यो प्रत्याशीका दृष्टिकोणले, आकाङ्क्षाका दृष्टिकोणले अरू थुप्रै व्यक्तिहरूको महासचिवमा तक्साड मछाड थियो। तपाईँको चयन अथवा तपाईँको उम्मेदवारी र तपाईँको विजय भने चाहिँ यो तपाईँलाई, केपी ओलीलाई त अप्रत्याशित थिएन, तर धेरैलाई अप्रत्याशित लाग्यो भन्छन्। त्यस्तो त होइन होला, किनकि कार्यकर्ताको चाहनासँग नेतृत्व परिचित भएरै हुने हो। कार्यकर्ता एकातिर, नेतृत्व अर्कोतिर त किन हुन्थ्यो र? महासचिव भने चाहिँ कम्युनिस्ट पार्टीको कहिले पहिलो व्यक्ति अथवा तपाईँहरू जस्तो पार्टी सोपानमा संरचनामा चाहिँ डिजुरीमा जेसुकै भए पनि डिफ्याक्टोमा दोस्रो व्यक्ति नै हो, होइन? सङ्गठनको क्षेत्रमा, विचार राजनीतिका क्षेत्रमा त अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, होइन? सङ्गठनको कामका अर्थमा भन्नुहुन्छ भने स्वाभाविक रूपमा अध्यक्ष। त्यसैले त त्यो डिजुरी र डिफ्याक्टो दुईटा शब्द प्रयोग गरेँ। त्यो त अब राजनीति र सङ्गठनलाई अलग गर्नुभयो भने, अन्यथा के हुन्छ भन्दाखेरि राजनीतिक रूपमा चाहिँ भूमिका खेल्ने ठाउँमा त साथीहरू धेरै हुनुहुन्छ। आज हामी यस्तो पेचिलो दिनमा छौँ, दिनका रूपकै कुरा गर्ने हो भने त आज विभिन्न साना घटक नै सही, तर नेपाल बन्द आयोजना गरे, अब कति ठाउँमा आंशिक अथवा काहीँ छिटपुट, काहीँ प्रभाव नै परेन। यसको मूल मुद्दा भनेको नेपालमा झन्डै 1 दशकदेखि गिजोलिएको एमसिसीको विषयले किनारा पाएको छ। त्यति संवेदनशील विषय, सम्भवतः सबैभन्दा धेरै संलग्नता यसलाई पारित गर्नुपर्छ भनेर लागिरहँदाखेरि यसलाई संसदबाट अनुमोदन पनि पूर्ववर्ती सरकार, केपी ओली सरकारकै पालामा त्यो भएको कुरामा, तर संसदमा चाहिँ आफ्नो अनुपस्थिति, यति निरपेक्ष यस्तो मुद्दामा बस्न सुहाउँछ, मिल्थ्यो? सवाल के हुन्छ भने हामी कुन पोजिसनमा छौँ भन्ने कुरालाई त हेर्नु पर्यो। अर्को चाहिँ राष्ट्रिय राजनीतिका सन्दर्भमा हाम्रो भूमिका निरपेक्ष थिएन, किनकि आज सत्ता गठबन्धनलाई एक ठाउँमा ल्याउने कुरामा हामीले परोक्ष रूपमा नभए पनि एक हिसाबले भूमिका खेलेका छौँ। निरपेक्ष थिएन भन्नुभयो, तर तपाईँहरू न पक्षमा हुनुभयो न विपक्षमा। त्यस्तो होइन, हाम्रा केही मान्यताहरू थिए, खास गरी राज्य सञ्चालनका सन्दर्भमा आधारभूत सिद्धान्तहरूलाई स्थापित गर्ने कुरा। कुनै एउटा सरकारले सम्झौता गर्छ, अर्को सरकारले त्यसलाई बिना कारण चाहिँ विस्थापन गर्न मिल्दैन। सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो भन्ने सिद्धान्तलाई स्थापित गर्न चाहन्थ्यो। दोस्रो पक्ष चाहिँ हाम्रो के रहेको थियो भन्दाखेरि सरकारले प्रस्तुत गरेको बिजनेसलाई सभामुखले रोकेर राख्न मिल्दैन भन्ने मान्यताका पक्षमा थियो। तेस्रो कुरा, सरकार आफ्नो बिजनेसमा दुई ठाउँमा उभिन पाइँदैन भन्ने पक्षमा थियो। बुझ्नु भएन? यी सबै मामिला त हामीले जे भनेको थियौँ त्यसलाई स्थापित गरेनौँ त, गरेनौँ। अनि सरकार त भयो, तपाईँहरू चाहिँ कहाँ हुनुभयो त? हाम्रा लागि केही प्राविधिक कठिनाइहरू थिए, त्यो हामीले सरकार पक्षलाई बताएका थियौँ। त्यो भनेको के हो त भन्दाखेरि अहिले संसदमा गैर सांसदहरूको उपस्थिति छ। गैर सांसद तपाईँहरूले भन्ने कि सर्वोच्च अदालतले भन्ने? सर्वोच्च अदालतले भन्न सकेका छैन, किनकि उसले त मुद्दा साह्रै छ। 6 महिनादेखि चाहिँ यति संवेदनशील विषयमा उसले निर्णय गर्न सकेका छैन र सभामुखले जे भूमिका निर्वाह गरे त्यो चाहिँ निष्पक्ष भूमिका थिएन। यो चिज त हामीले राजनीतिक रूपमा प्रतिवाद गर्ने कुरा, कानुनी हिसाबले प्रतिवाद गर्ने कुरा त हाम्रो अधिकारको कुरा हो नि। हामी सर्वोच्च अदालतमा कानुनी प्रतिवाद गर्दैछौँ, संसदभित्र हामी राजनीतिक प्रतिवाद गर्दैछौँ। यो त राजनीतिक दलको अधिकारको कुरा हो नि, लोकतन्त्रको विशेषतै त्यही हो त। हामी दुईवटा विषयसँगै मिसाउँदैछौँ। अलिकति यो एमसिसीको कुरालाई किनारा लाएर अरू विषयमा आउँला। एमसिसीका विषयमा एमालेको ठ्याक्कै धारणा के हो? यो पास भइरहँदाखेरि तपाईँहरू यसको समर्थक कि विरोधी? अहिले हामी त स्वाभाविक रूपमा चाहिँ हामी पक्षमा पनि रहेनौँ, विपक्षमा पनि रहेनौँ, किनकि हाम्रो भनाइ के थियो भने जबसम्म चाहिँ संसदभित्र हामी प्रवेश गर्ने वातावरण बन्दैन तबसम्म हामी संसदीय बिजनेसमा बोल्दैनौँ भनेका थियौँ। त्यस अर्थमा हामीले बोल्ने कुरा थिएन। तर राज्यका मूलभूत मान्यताहरूका सन्दर्भका बारेमा हाम्रा दृष्टिकोण त बाहिर आएकै थिए त, थिएनन् र? सरकार अविच्छिन्नत्व उत्तराधिकार संस्था हो, एउटा सरकारले गरेको कुराको जिम्मा अर्को सरकारले लिनुपर्छ। सरकारको बिजनेसलाई सभामुखले रोकेर राख्न मिल्दैन।
सरकारका तर्फबाट प्रस्तुत भएको बिजनेसमा सत्ता पक्ष चाहिँ अलग अलग ठाउँमा उभिन मिल्दैन, एउटा सत्तामा अर्को सडकमा यो गाई जात्रा गर्न मिल्दैन। हामीले यी सबै कुरा गरेका त थियौँ नि, हाम्रो दृष्टिकोण होइन र। तर तपाईँको यो सापेक्षित निरपेक्षता तपाईँले भने जस्तै यो परिस्थितिजन्य कुराका कारणले गर्दाखेरि तपाईँहरू यसलाई अविच्छिन्न उत्तराधिकार भए पनि यसलाई आत्मसात गर्न भने पाउनु भएन, पाइएन, किनकि सत्ता पक्षले त्यो खालको वातावरण हामीलाई दिएन। त्यो प्राविधिक कुरा नै सही। त्यो 14 जना सांसदको कारबाहीको विषयमा नि तत्सम्बन्धी नियमले चाहिँ 15 दिनभित्रमा कारबाही गर्ने भन्छ होइन, 15 दिनभित्रमा कारबाही गर्ने भन्छ। त्यो के कारणले भन्ने कुरा पनि बुझ्नु पर्यो। सामान्यतया सभामुख कहिले विदेश भ्रमणमा गएको होला के होला भन्ने कुराका अर्थमा चाहिँ टाइमको एउटा सीमा निर्धारण गरेको छ, समयको सीमा निर्धारण गरेको छ। म तपाईँलाई भन्छु, त्यसपछि सभामुखले यस्तै केसहरूमा कस्तो रोल अदा गर्नुभयो भन्ने कुरा मुख्य कुरा हो। उहाँले माओवादी केन्द्रको हकमा उनीहरूले कारबाहीका लागि लेखी पठाइएका विषयहरू चाहिँ तत्क्षण कारबाही गर्नुभयो। सरिता गिरीको केसमा उहाँले तत्क्षण कारबाही गर्नुभयो। तर नेकपा एमालेको हकमा उहाँले चाहिँ नियोजित तरिकाबाट 15 दिन त पुर्याउनु भएन नि त। होइन, उहाँले 15 दिन पुर्याउनु भयो भएन भन्ने खालको कुरा भन्दा पनि मुख्य कुरा के हो त भन्दाखेरि नियोजित तरिकाबाट चाहिँ दल विभाजनलाई आधार बनाएर चाहिँ उहाँले चाहिँ ती सूचनालाई लुकाएर राख्नुभयो। कतिसम्म गर्नुभयो भन्दाखेरि संसदको नियमित कार्यालयमा नगइकन पन्छाउने कोसिस गर्नुभयो। जब उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, काठमाडौँमा रहेर चाहिँ संसदको कार्यालयमा नगएर चाहिँ सूचना लुकाउने खालको कुरा गर्न मिल्छ र? होइन, वैधानिक प्राविधिक कानुनी अर्थमा त 12 दिन अथवा 13 दिन भने त त्यो वैधानिक रूपमा संवैधानिक अवधि नै हो नि त, होइन र? त्यो त उसको अवस्था के छ भन्ने कुरा बताउनु पऱ्यो नि त, परेन? के कारणले उहाँले चाहिँ त्यति लामो समय लगाउनु भयो नेकपा एमालेको हकमा, अरूको हकमा उहाँले 24 घन्टामा किन गर्नुभयो भन्ने कुराको जवाफ दिनु पर्दैन जनतालाई। त्यो नियत र बदनियत त देखियो कि, तर मैले खालि कोरा कानुनी र प्राविधिक कुरा गर्दा त त्यो असंवैधानिक थिएन नि त। होइन, त्यस्तो होइन। सभामुखलाई सूचना लुकाउने होल्ड गर्ने अधिकारै छैन। संविधान कानुनले अधिकार दिएको छ र त्यस प्रकारको जाँचबुझ गर्ने अधिकार दिएको छ र मात्रै के भनेको छ भन्दाखेरि संसद चलिरहेका बखत संसदमा सूचना प्रकाशित गर्नुपर्ने छ, अर्थात् संसदमा सुनाउनु पर्ने छ। संसद नचलेका बखतमा सूचना पार्टीमा टाँस गर्नुपर्ने छ, यति न त हो। यसका लागि उहाँले चाहिँ दोहोरो मापदण्ड किन प्रयोग गर्ने? तपाईँहरूको चाहिँ बटम लाइन भनेको त्यसो भए त्यो 14 जना सांसदको खारेजी हुनु पर्यो अथवा सभामुखले राजीनामा दिनु पर्यो, नभएसम्म संसद चल्दैन। उहाँलाई हामी संसदको नेतृत्वका रूपमा स्वीकार गर्न सक्दैनौँ। सत्तापक्षलाई संसदमा प्रतिपक्षको उपस्थिति आवश्यक छ भने निष्पक्ष भूमिका निर्वाह गर्न असफल भएको सभामुखलाई या त विदा गर्नु पर्यो या उनलाई आफ्नो गल्ती महसुस गराएर चाहिँ गल्ती सच्याउन लगाउनु पर्यो। प्रमुख प्रतिपक्षमाथि चाहिँ विभेदपूर्ण व्यवहार गरेर संसद चल्छ र? एउटा विचित्र चाहिँ के देखियो भने हिजो अस्ति डाक्टर भीम रावल त एमालेकै सांसद हो नि, होइन? हजुर। अवरोधका बिचमा त्यो पात्रले चाहिँ बोल्न मिल्ने रहेछ होइन संसदमा, त्यो चाहिँ के हो? त्यो चाहिँ अब सभामुखकै भूमिका हो। सामान्यतः दलका तर्फबाट कसले प्रतिनिधित्व गर्ने भन्ने कुरा दलले नाम दिन्छ र स्वतन्त्र सांसदका हैसियतमा स्वतन्त्र सांसदहरूले आफूलाई प्रस्तुत गर्न सक्छन्। तर उहाँलाई दलका तर्फबाट नाम दिएको अवस्था त होइन। उहाँले सांसदका हैसियतमा माग गर्नुभयो, उहाँले बोल्नुभयो, एउटा बेग्लै विषय हो। अब संसदले बोल्न पाउँछ पाउँदैन भन्दाखेरि पाउँछ, तर हामीले बनाएको सिस्टम के छ त्यो पनि सभामुखले त सिस्टम अन्तर्गत चल्ने कुरा होला। सभामुखले चल्ने सिस्टम भनेको के हो त भन्दाखेरि भीम रावलले जे बोल्नुभयो त्यो एमालेलाई प्रतिनिधित्व गरेर बोल्नुभयो कि बोल्नु भएन, अथवा एमाले भएर बोल्नुभयो कि भएन? उहाँले जे बोल्नुभयो त्यो उहाँले चाहिँ आफ्नो व्यक्तिगत विचार बोल्नुभयो, स्वतन्त्र संसदको हैसियतमा बोल्नुभयो, व्यक्तिगत विचार बोल्नुभयो भनौँ न। अब स्वतन्त्र सांसद त अहिले उहाँ कानुनी हिसाबले भन्यो भने नेकपा एमालेकै सांसद हो। संसदीय प्रणाली जे हामीले अभ्यास गरेका छौँ त्यो हिसाबले भन्यो भने दलका तर्फबाट उहाँको नाम दिइएको थिएन। सभामुख उहाँले व्यक्तिगत रूपमा माग गर्नुभयो, सभामुखले व्यक्तिगत रूपमा दिनुभयो। त्यसलाई त्यही रूपमा बुझौँ। प्रतिनिधित्व गर्नुभयो कि भएन हिजोको अभिव्यक्ति? त्यो त उहाँले दलीय प्रतिनिधित्व गर्नु भएन, किनकि दल त त्यो प्रक्रियामा सामेल हुने पक्षमै छैन त प्रतिनिधित्व गर्नुभयो भनेर कसरी भन्न सकिन्छ? एक प्रकारले चाहिँ अब भीम रावल भने चाहिँ हिजोको अभिव्यक्तिले चाहिँ कतिपय अर्थमा चाहिँ पिलो निचोरिए जस्तो, होइन? तपाईँ जे भन्न सक्नुहुन्छ, उहाँले अहिले राष्ट्रिय राजनीतिभित्र चाहिँ पार्टीलाई प्रतिनिधित्व गर्न छोड्नु भएको छ, सत्य यही नै हो।
तर यस्तो पात्र जसलाई कारबाही पनि गर्न आवश्यक छैन, त्यो त अब हामीले आवश्यक ठान्दा गर्ने कुरा हो। अहिले हामीले आवश्यक ठानेका छैनौँ। कतिपय अब त्यो पक्षधर मानिसहरूका लागि उहाँको अभिव्यक्तिले अघि मैले भने जस्तो त्यो पिलो निचोरिए जस्तो पनि हुन्छ, गानिएको पिलो नि। त्यो त कसरी विश्लेषण गर्ने, त्यो त अब उहाँको अभिव्यक्ति सार्वजनिक छ, विश्लेषण गर्नेले विश्लेषण गर्छन्। उहाँले पार्टीलाई प्रतिनिधित्व गर्न सक्नु भएको छैन लामो समयदेखि, यो चाहिँ सत्य हो। यो विशेष गरी एमालेको यो सौराहामा अथवा चितवनमा भएको महाधिवेशन पश्चात चाहिँ एमाले पुनः एकीकृत भएको अथवा त्यो विभक्तता नरहेको, कोड अनकोड 10 भाइको त्यो तुस बाँकी रहेको कुरा चाहिँ कुन परिमाणमा, कुन घनत्वमा त्यो चाहिँ सुधारिएको छ? होइन, म के भन्छु भन्दाखेरि पहिलो कुरा त नेकपा एमाले चितवनभन्दा पनि म भन्छु ललितपुरको गोदावरीमा भएको अधिवेशनबाट वैचारिक र साङ्गठनिक रूपमा चाहिँ एक ठाउँमा उभिएको छ। र हामीले चाहिँ त्यही क्रममा चाहिँ एउटा अभ्यास गऱ्यौँ। एकैचोटि पालिका अधिवेशन, एकैचोटि वडा अधिवेशनको अभ्यास गऱ्यौँ र झन्डै 3 लाख कार्यकर्ताहरूलाई हामीले सङ्गठन प्रणालीभित्र आबद्ध गऱ्यौँ 2 दिनको समयमा। एउटा वडा अधिवेशनको रूपमा, अर्को चाहिँ पालिका अधिवेशनको रूपमा। र त्यसमा आधारभूत रूपमा हामीले सहमति कायम गर्न सफल भयौँ तलैदेखि। यो कुनै माथिको कुरा गरिरहेको छैन मैले। त्यसले गर्दाखेरि अहिले हाम्रो पार्टी चाहिँ विचारका प्रश्नमा, सङ्गठनका प्रश्नमा, राजनीतिक प्रश्नमा चाहिँ आधारभूत रूपमा एक ठाउँमा उभिएको छ। र यो खालको अवस्था चाहिँ नेपालको राजनीतिमा बिरलै मात्रै प्राप्त हुने अवस्था हो जुन अहिले हामीसँग छ। यद्यपि एकात असहमति भन्ने कुरा त राजनीतिमा स्वाभाविक कुरा हो। इलेक्सन र सेलेक्सन यो दुईटा कुरा हुन्छ नि। तपाईँहरूले इलेक्सन भन्दा पनि सेलेक्सन रोज्नु भयो। दुईटै कुरा गऱ्यौँ। कार्यकर्ताको भावना सहमति थियो, सहमतिका लागि प्रस्ताव प्रस्तुत गऱ्यौँ। कसैले चित्त बुझाएन, असहमति राख्यो, हामीले निर्वाचनको प्रक्रियाद्वारा त्यसलाई निरूपण गऱ्यौँ। भन्दाखेरि त दुवै विधि प्रयोग सारमा त्यो सेलेक्सन नै हो होइन। कार्यकर्ताको चाहना सहमति थियो, त्यसलाई पनि हामीले सम्बोधन गऱ्यौँ। असहमति राख्नेहरूलाई लोकतान्त्रिक अभ्यासमा जान अनुमति पनि दियौँ। तपाईँ एउटा पाको, प्रौढ, तटस्थ अनि एक प्रकारले समन्वयकारी पात्र भन्ने चाहिँ तपाईँको विशेष गरी नेपाली कङ्ग्रेसको महाधिवेशनमा तपाईँको त्यो उपस्थिति र तपाईँको उद्घोषणले, अझ राप्रपाको महाधिवेशनमा, कङ्ग्रेसको महाधिवेशनमा त स्वयं तपाईँहरूको अध्यक्षले जानुभएको थियो, त्यहाँको तपाईँको त्यो मन्तव्य, वक्तव्य चाहिँ बडा समन्वयकारी थियो क्या, सम्यक खालको थियो। एक नेकपा चाहिँ टुक्रिनु हुँदैन थियो भन्ने आशय हो। त्यो चाहिँ भूतदर्शी मात्रै थियो कि भविष्यदर्शी पनि हो? होइन, त्यो चाहिँ एक प्रकारले भन्नुहुन्छ भने विगतको सन्दर्भ थियो। किनकि नेकपा हामीले जुन उद्देश्यका साथ बनाएका थियौँ त्यो चाहिँ पवित्र उद्देश्य थियो र राष्ट्रको आवश्यकता थियो। त्यसलाई जोगाउन नसक्ने कुरा हाम्रो कमजोरी हो भन्ने अर्थमै मैले बोलेको हो। भविष्यमा कसरी जान्छौँ भन्ने कुराको हाम्रा आफ्ना रोडम्याप छन्। फेरि हामी बलियो वामपन्थी आन्दोलनका पक्षमै छौँ, बलियो कम्युनिस्ट पार्टीकै पक्षमा छौँ। त्यो कसरी निर्माण गर्छौँ भन्दाखेरि विगतमा हामीले एउटा अभ्यास गऱ्यौँ, नेताहरूको टाउको जोडेर चाहिँ आन्दोलनलाई एकताबद्ध गर्ने अभ्यास गऱ्यौँ, त्यसमा असफल भयौँ। अब हामी नेता होइन, कार्यकर्ता जोड्ने अभियानमा छौँ। कार्यकर्ता जोडेर पनि आन्दोलन बलियो हुन्छ भन्ने खालको कुरा हामी देखाउन चाहन्छौँ। त्यस अर्थमा हिजोको घटना पछाडि निराश भएका माओवादीका कार्यकर्ताहरू, निराश भएका चाहिँ माधव नेपाल पक्षका कार्यकर्ताहरूलाई भन्दैछौँ, बलियो शक्ति निर्माणका लागि नेकपा एमालेमा तपाईँहरू आउनुहोस्, आह्वान पनि गरिराखेका छौँ। र अबको वामपन्थी आन्दोलनलाई जोड्ने कडी के हो त भन्दाखेरि नेताहरूको टाउका होइन, कार्यकर्ताको चाहिँ शक्तिलाई जोड्ने कुरा हो। यो दिशातर्फ हामी जाँदैछौँ। त्यसको आधार भने चाहिँ पार्टीमा विभिन्न समूहमा रहेका कार्यकर्ताहरूलाई प्रवेश गराउने। जस्तो कि म तपाईँलाई भन्छु, नेपालको राजनीतिको यति बेलाको आवश्यकता, तपाईँले माओवादी केन्द्रको अधिवेशनमै गरेको सन्दर्भलाई उल्लेख गर्नुभएको छ। मैले के भन्छु भन्दाखेरि आज नेपालको राजनीतिभित्र जे चुनौती छ, जसलाई तपाईँले भन्न सक्नुहुन्छ एउटा मुख्य चुनौती भनेको चाहिँ राजनीतिक स्थायित्वको चुनौती, अस्थिरता हाम्रो एउटा समस्याका रूपमा भएको छ। अर्को चाहिँ हङ पार्लियामेन्ट जस्तो पोजिसन भने कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ नीतिको प्रभावकारी कार्यान्वयनमा चुनौती हुँदो रहेछ। आज नेपाली कङ्ग्रेस साथीहरूले पल पल त्यो पीडा अनुभव गर्दै हुनुहुन्छ। किनकि उहाँहरू सरकार छोडौँ
प्रतिपक्षको आत्मसरकार जाने खतरा, सरकारमा बसौँ अलोकप्रिय हुने खतरा, त्यो बिन्दुबाट नेपाली कङ्ग्रेसका साथीहरू गुज्रिराख्नु भएको छ। यो पीडाबाट मुलुकलाई मुक्त गर्ने हो भने आवश्यकता के कुरा छ भन्दाखेरि बलियो शक्तिको आवश्यकता छ र मुलुकको राजनीतिलाई दुर्विकृत गर्नु जरुरी छ। नेपाल जस्तो मुलुकमा 2वटा भन्दा बढी पार्टीहरूको आवश्यकता म देख्दिनँ। त्यस अर्थमा जस्तो कि जति पनि विकसित मुलुकहरू छन् त्यहाँ पार्टीहरूको सङ्ख्या घट्दै जान्छ, तर हामी कहाँ पार्टीहरूको सङ्ख्या चाहिँ असाधारण रूपमा बढी छ। यो अवस्था नै हाम्रो चाहिँ एक प्रकारले भन्ने भने अविकासको एउटा कारण हो। यदि हामी विकास र समृद्धिको बाटोमा जान चाहन्छौँ, स्वाधीनता र स्वाभिमानको दिशामा अगाडि बढ्न चाहन्छौँ भने स्वाभाविक रूपमा हामीले चाहिँ आफ्नो यो अवस्थाप्रति बहस गर्न तयार हुनुपर्छ। धेरै पार्टीहरू एक प्रकारले भन्नुहुन्छ भने बाह्य चलखेलको आधार हुन्, धेरै पार्टीहरू अस्थिरताको आधार हुन्, धेरै पार्टीहरू नीतिगत प्रभावकारी कार्यान्वयनका समस्या हुन्। त्यस अर्थमा कमभन्दा कम पार्टीका माध्यमबाट चाहिँ मुलुकलाई सही दिशातर्फ लैजानका लागि बलियो वामपन्थी शक्ति र बलियो बुर्जुवा शक्ति यो ढाँचामा जानुपर्छ भन्ने कुरालाई अब नेपाली जनताका बीचमा राजनीतिक रूपमा बहस गर्नु जरुरी छ भन्ने यो कुरा त अवसरका रूपमा आएको थियो त 2 दिन अगाडि मात्रै होइन। अहिले पनि त्यो अवसरै हो नि, हामी त उहाँहरूलाई त उतै पठाइदिउँ नि त। उहाँहरू के हो त भन्दाखेरि नेपालको राजनीतिभित्र 2टा किता छन्, 2टा ध्रुव छन्। एउटा ध्रुवको नेता नेकपा एमाले, अर्को ध्रुवको नेता नेपाली काङ्ग्रेस भनेर बनाएकै छौँ त। निसन्देह हो त्यो त। त्यही त 2टा ध्रुव बनाएका छौँ। त्यस अर्थमा अब जाँदाखेरि चुनावमा जाँदाखेरि कुन ध्रुव रोज्ने? तपाईहरुले माधव नेपाल र पुष्पकमल दाललाई दुवैजनाले नटासेको भए हुँदैन थियो त? त्यो त उहाँहरूको जे भूमिका रह्यो विगतमा नेकपाका सन्दर्भमा, त्यो भूमिकालाई त हामीले चाहिँ शेरबहादुरसँग टाँसेर दण्डित गर्न चाहन्छौँ नि त। किन फेरि अलग स्वतन्त्र वामपन्थीका रूपमा राख्ने? उहाँहरू जब वामपन्थी सरकार ढालेर कङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन जानुभएको छ भने उहाँहरूको भूमिकै काङ्ग्रेसलाई स्थापित गर्ने हो भनेर स्थापित गर्नु परेन? गणितीय रूपमा त त्यसले त लाभ हुँदैन नि त एमालेलाई। है लाभ हुन्छ, किनकि अहिले हामी सरकारभन्दा बाहिर छौँ, त्यस अर्थमा नोक्सान भएको छ। तर भविष्यमा त जनताका बिच जाँदाखेरि 2टा पोल रोज्नु पर्यो। समाजवादतर्फको पोल रोज्ने हो भने एमाले रोज्नु पर्यो, पुँजीवादतर्फको पोल रोज्ने हो भने देउबा रोज्नु पर्यो। बिचका ऐजरहरूको काम छैन भन्ने कुरा त नेपाली राजनीतिमा स्थापित गर्नु पर्यो नि त, परेन? होइन, त्यही तर्कका लागि त भने त एमाले एक्लै कङ्ग्रेस एक्लै लड्दियो भने त त्यस पछाडि त उहाँहरूको हैसियत के हो भन्ने कुरा वास्तवमा थाहा हुन्थ्यो नि त। त्यो त बेग्लै पक्ष हो। तर म के भन्छु भन्दाखेरि उहाँहरू अहिले चाहिँ कङ्ग्रेसको सहारामा आफूलाई उभ्याउन खोजिराख्नु भएको छ भने उहाँहरू काङ्ग्रेसको सहयोगी बन्न खोज्नु भएको छ भन्ने कुरा पनि त हुनु दिउँ न, के फरक पर्छ? त्यो कुरा त अब त्यो व्याख्यात्मक नामको महाकाली सन्धिमा पनि त्यस्तै भएको थियो। त्यसको हालत के भयो अहिले देखिया छ। त्यो व्याख्यात्मक टिप्पणीको सहारा लिएरै जसरी पनि, नत्र पनि सबभन्दा ठुलो एमाले टुक्रिनुको एउटा कारण मध्येको पनि यो एमसिसी पनि कारण थियो होला। अरू पनि कारण थिए, तर एउटा उद्भव त त्यसरी पनि लिन सकिन्थ्यो। कुनै पनि हालतमा बरु सरकार छोडिन्छ तर भन्नुहुन्छ, तर आफै यसको पक्षमा भोट हाल्नु पर्यो त व्याख्यात्मक टिप्पणी गर्न। म तपाईँलाई भन्छु, सङ्कल्प प्रस्ताव जतिको पनि यसको हैसियत हुँदैन। सङ्कल्प प्रस्ताव त संसदीय बिजनेसका रूपमा आउँछ। व्याख्यात्मक टिप्पणीको चाहिँ कुनै बिजनेस छ र हाम्रो लिगल स्ट्याटस छ? कतिले भन्छन् यो चाहिँ सन्धि सम्झौतामा यसको कुनै स्ट्याटस हुँदैन भन्छन्। म त भन्छु नेपालकै संसदीय प्र्याक्टिसमा यसको कुनै स्ट्याटस छैन। सर, सङ्कल्प प्रस्ताव त संसदको बिजनेस हो। व्याख्यात्मक चाहिँ घोषणाको कुनै अर्थ छ? म नेपाली कानुनको कुरा गर्दैछु, म कुनै अमेरिकी सम्झौतासँग जोडेर कुरा गरेका छैन। अमेरिकाले मान्छे मान्दैन भन्ने कुरा, अमेरिकाले त सुरुमै मान्दिन भनिसक्यो। त्यही त, मान्छे मान्दिन भन्ने कुरा पनि होइन। उहाँहरूले त भन्न खोजेको पक्ष के हो भने नेपालको चाहिँ संसदले पास गर्ने बित्तिकै कानुन हुन्छ भन्ने कुरा गरिदिन्छ। संसदले कुन प्रक्रियाबाट पास गर्यो भने कानुन हुन्छ भन्ने कुरा त नेपालको कानुनका आफ्ना प्रोभिजन छन् नि। त्यो प्रोभिजनभित्र उहाँहरू प्रवेश गर्नुभएको छ? प्रोभिजनभित्र प्रवेश नगरेर उहाँहरूले गरेका काम कति मात्रै हो त हो भन्दाखेरि उठेका प्रश्नहरूको जवाब दिने मन्त्रीको दायित्व हुन्छ नि। त्यो मन्त्रीको दायित्व अन्तर्गत उहाँहरूले गठबन्धनका तर्फबाट लिखित प्रस्ताव प्रस्तुत गर्न लगाउनु भयो। त्यस अर्थमा त्यसको भ्यालिडिटी कति हो त भन्दाखेरि मन्त्रीको जवाब हो, त्योभन्दा केही पनि होइन। र सँगसँगै आफ्नो आत्मरति हो। त्यसलाई जे भाषा भन्नुहुन्छ, अब एकजना मान्नेले भन्दै हुनुहुन्थ्यो कसैको प्रतिष्ठाको एक प्रकार जुङ्गाको चाहिँ प्रतिष्ठालाई जोगाउन खोजे हो भन्नुभयो, कसैले के भन्नुभयो। सारा त यो के हो त भन्दाखेरि सडकमा पुगेका सत्ता पक्ष चाहिँ सडकभन्दा बाहिर निक्लनका लागि गरेको बहानाबाजी नै हो।
एमसिसी चाहिँ तपाईँहरूको लागि एकदमै ठुलो अस्त्र बन्न सक्थ्यो क्या, ठुलो प्रयत्न पनि गर्नुभयो। होइन, अस्त्र बन्न सक्थ्यो भने के हुन्छ भन्दाखेरि सामान्यतया यस्तो नबनाऊ, नेपालको लोकतान्त्रिक मूल्य मान्यता भन्दा एमसिसी ठुलो मुद्दा हो भन्ने अर्थमा पनि चर्चा नगरौँ। हाम्रा लागि लोकतन्त्रका मूल्यहरू प्रधान विषय हुन्। लोकतन्त्रका मूल्यहरू डिरेल भए, नेकपा एमाले डिभिजनका प्रक्रियामा, सभामुखको रोलको प्रक्रियामा, निर्वाचन आयोगको रोलको प्रक्रियामा, अदालतको रोलको प्रक्रियामा नेपालको लोकतान्त्रिक मूल्य पद्धति डिरेल भएको छ। त्यसलाई लिकमा ल्याउनका लागि हामी सङ्घर्ष गरिरहेका छौँ संसदभित्र। यो चिज एमसिसी भन्दा चाहिँ सानो हो र? यो एमसिसी भन्दा नेपालको लोकतान्त्रिक भविष्यको प्रश्न ठुलो प्रश्न हो। त्यो चिजलाई हामीले चाहिँ आफ्नो अडानको विषय बनाएका छौँ र एमसिसी एउटा महत्त्वपूर्ण एजेन्डा थियो। त्यसमा सत्ता पक्षले जिम्मेवारी वहन गर्नु पर्थ्यो। हामीले विभिन्न तरिकाबाट त्यो सत्ता पक्षको जिम्मेवारी हो भनेर राम्रै बोध गरायौँ। विभाजित भएको सत्ता पक्षलाई एक ठाउँमा उभिनका लागि बाध्य बनायौँ र त्यो विषय सत्ता पक्षले चाहिँ आफ्नो हिसाबले टुङ्ग्याएको छ। आफ्नो कर्तव्य चाहिँ नेपाल राज्यले पुरा गरेको छ, गर्नुपर्ने नेपाल राज्यले यो गरेको छ। यसलाई हामीले अन्यथा रूपमा ठान्नुपर्ने विषय के पनि छ। निर्वाचनमा यो विषयलाई मुद्दा बनाउनुहुन्छ कि हुन्न? होइन, यसका लागि अब मुख्य कुरा के हुन्छ भन्दाखेरि निर्वाचनमा हामीले गर्ने विषय भनेको अहिलेको सरकारका एक प्रकारको भन्नुहुन्छ भने कमजोरीहरू नै हाम्रा मुद्दा हुन्छन्। लोकतन्त्रको आधारभूत मूल्य पद्धतिहरूलाई स्थापित गर्ने कुरा हाम्रा मुद्दा हुन्छन्। नेपालको दीर्घकालीन विकासका सन्दर्भका हाम्रा रणनीतिक सोचहरू हाम्रा मुद्दा हुन्छन्। परराष्ट्र नीतिका सन्दर्भमा हामी कसरी जान्छौँ ती मुद्दा हुन्छन्। त्यस अर्थमा अहिले एमसिसीका विषयमा जुन प्रकारको कमजोर कूटनीति देखा पर्यो त्यो विषय त हाम्रो विषय त बन्छ नै। जसै म तपाईँलाई भन्छु, नेपाल सरकारले अनुदानका लागि पहल गर्ताभित्र चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि धेरै पुरानो कुरा त नगरौँ। हाम्रो झलनाथजीले मेरा पालामा भए होइन देखाऊ भनेर भन्नुभयो। गगनजीले त्यसको त उत्तर होइन, म भन्छु के हुन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले हस्ताक्षर गरेका थिएन होला, तर उहाँको क्याबिनेट मन्त्रीले त पत्र लेखेकै छ। उहाँ प्रधानमन्त्री भएका बेला क्याबिनेट मन्त्रीले लेखेका पत्रलाई मेरो होइन भन्ने प्रकारको चाहिँ काम एउटा जिम्मेवार प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीले नगरे भए हुन्थ्यो भन्ने लाग्छ। अर्कोतर्फ चाहिँ आज जे परियोजनाका बारेमा बहस चलेको छ, खास गरी यो ट्रान्समिसन लाइनका सन्दर्भमा, त्यो ट्रान्समिसन लाइन नेपालको गेम चेन्जर प्रोजेक्ट हो भन्ने कुरा निर्गोल गर्ने र सम्झौताको चाहिँ मस्यौदा तयार गर्नका लागि भूमिका निर्वाह गर्ने जुन टिम बनाइयो, त्यो टिम बनाउने कुराको नेतृत्व त प्रचण्डजीले गरे हो नि, अरू कसैले गरे होइन नि हो र? त्यस अर्थमा प्रचण्डजीले आज जे भएछ सम्झौताका बारेमा जे कुरामा बहस गर्दै हुनुहुन्छ उहाँले खटाएका मान्छेले गरेका काम हो नि। उहाँले खटाएका मान्छेले चाहिँ मस्यौदा तयार गर्ने, त्यसपछि उहाँले चाहिँ त्यो विषय चाहिँ हाम्रो विषय होइन जस्तो गरी कार्यकर्ताका बिचमा गएर भ्रम सिर्जना गर्न मिल्छ र? त्यतिको व्यक्तिले, दुई पटक प्रधानमन्त्री भएको व्यक्तिले त्यस प्रकारको अनुचित कार्य गर्न मिल्छ र? र अर्कोतर्फ चाहिँ सबभन्दा विचित्र कुरा त म तपाईँलाई के भन्छु भन्दाखेरि राज्यले सन्धि सम्झौता गर्ने जिम्मेवारी भनेको चाहिँ पार्टीहरूलाई दिएको छैन छ र? राज्यका पक्षबाट सन्धि सम्झौता गर्ने जिम्मेवारी कसको भन्दाखेरि सरकारको। सरकारले गरेका सन्धि सम्झौताका सन्दर्भका बारेमा उठेका प्रश्नहरूको उत्तर सरकारले दिने कि एमसिसीसँग माग्ने? एउटा गल्ती कुटनीतिक रूपमा हामी त्यहाँ चुकेका छौँ। आफूले सम्झौता गर्ने, उत्तर खोज्ने, एमसिसीसँग फेरि आफैले माग्ने यो कमजोरी हामीले गरेका छौँ। किनकि आफूले सम्झौता गरिसकेपछि जनताका प्रश्नको उत्तर चाहिँ सरकार स्वयं आफैले दिनुपर्छ। जनतालाई प्रश्न गर्ने हक हुन्छ, नागरिकलाई हक हुन्छ। नागरिकले प्रश्न गरेका कुराप्रति कसैले आपत्ति गर्न मिल्दैन, तर त्यसको उत्तर कसले दिने भन्दाखेरि सरकारले दिने हो नि। त्यस अर्थमा सत्ता गठबन्धन के कुरामा चुक्यो त भन्दाखेरि आफूले दिनुपर्ने जवाफ चाहिँ उसले एमसिसीसँग माग्दाखेरि जनतामा भ्रम सिर्जना भयो। अर्कोतर्फ सरकारले कुनै विषयको क्ल्यारिटी चाहन्थ्यो भने सरकारले पत्राचार गर्ने हो नि, पार्टीले हो र? त्यो पनि एमसिसी परियोजनालाई पत्राचार एकपटक हामीले भने प्रधानमन्त्री जस्तो मान्छेले एमसिसी परियोजनालाई पत्र लेख्न मिल्छ भनेर प्रश्न गरेपछि प्रधानमन्त्रीले के भन्नु, प्रधानमन्त्रीको हैसियतमा होइन पार्टी अध्यक्षको हैसियतमा भन्नु। त्यसपछि हामीले भन्यो पार्टी अध्यक्षले त्यसो गर्नै मिल्दैन। दुईवटा पार्टी अध्यक्षले सरकारलाई विश्वास नगरे जस्तो पत्राचार गर्न मिल्छ? उहाँहरूको कर्तव्य त आफ्ना असहमति छन् भने सरकारसँग राख्नु पर्यो, तर अन्तर्राष्ट्रिय जगतमा गर्नुपर्ने कामका सन्दर्भमा सरकार मार्फत गर्नु पर्यो नि। त्यसमाथि पनि सत्ताधारी दलले आफैले पत्राचार गर्ने, कुटनीतिको यस प्रकारको चाहिँ कच्चापन देखाउने, यो चिज त उहाँहरूले गलत गर्नुभएकै छ।
त्यो कारणले गर्दाखेरि जनतामा अविश्वास आशंका पैदा भयो। कसका कारणले भन्दाखेरि सत्ता गठबन्धनको विरोधाभास र गलत कुटनीतिका कारणले गर्दाखेरि समस्या पैदा भयो। यो चिज त हामीले जनतालाई त बताउँछौँ। यो विषय त्यति पेचिलो हो कि होइन थाहा छैन, तर यसलाई सबभन्दा ठुलो पेचिलो चाहिँ तपाईँले भने जस्तो ती पात्रहरू त्यो प्रवृत्तिले त बनायो। अनि सँगसँगै इन्डो पेसिफिक र BRI यो भू रणनीतिक दुईटा टकराव चाहिँ आम्ने सामने भए। भलै तपाईँको इन्डो पेसिफिक होइन भनेर आफै अमेरिकाले पनि भनिसकेका छ। फेरि कतिपय मन्त्रीहरूले अमेरिकाकै मन्त्रीहरूले दक्षिण एसियामा आइदिँदा इन्डो पेसिफिकको रणनीति हो पनि भनिदिन्छन्। सुन्नु न, म के भन्छु भन्दाखेरि पहिलो कुरा त MCC परियोजना आउनुभन्दा पछाडि मात्रै इन्डो पेसिफिक स्ट्र्याटेजी अमेरिकाले तयार गरे हो। त्यस अर्थमा MCCसँग त्यो जोडिया छैन भन्ने कुरा स्वतः छँदैछ। अर्कोतर्फ चाहिँ नेपालको आफ्नो चाहिँ परराष्ट्र नीतिभित्र हामी जुन असमताको नीतिको कुरा गर्छौँ, त्यहाँ चाहिँ हामी सामरिक कुनै पनि प्रकारको गठबन्धनमा सामेल हुँदैन भन्ने कुरो क्लियरै छ नि। नेपाल सरकार सामरिक रणनीतिमा सामेल हुन सक्ने अवस्था छ र? म के भन्छु भने हामी प्रतिपक्षमा छौँ, कङ्ग्रेस त्यो प्रकारको रणनीतिमा सामेल हुन खोज्यो भने सम्भव छ? म त सम्भवै देख्दिनँ। होइन, हुने भन्न खोजे होइन, म भन्दैछु जे कुरा सम्भव छैन त्यो कुराको बारेमा चाहिँ भ्रम सिर्जना गर्नुको अर्थ के छ? अर्कोतर्फ हाम्रा छिमेका दुवै मुलुकहरू चाहिँ त्यत्रो राष्ट्रको सैनिकको उपस्थिति हाम्रो मुलुकमा हुने कुराका लागि सहयोगी बन्न सक्छन्? उनीहरूको भूमि प्रयोग नभइकन चाहिँ सैनिक स्ट्र्याटेजी कार्यान्वयन हुन सक्छ नेपाली भूमिमा? त्यो त सम्भव छैन। होइन, मेरो व्यक्तिगत सन्देह भन्न खोजे होइन, तर जसरी चीनले त्यहाँको नियमित प्रेस ब्रिफिङमै पनि यो सन्दर्भमा बोल्यो नि दुई पटक। होइन, उसले बोलेको कुरा के हो त भन्दाखेरि नेपालका मामिलामा निर्णय गर्ने अधिकार नेपाली जनताको हो, दबाब नदेऊ भन्ने कुरा गर्यो भन्ने कुरा आएको छ। त्यो पनि त बोल्न आवश्यक छैन नि, त्यो आफ्नो ठाउँमा छ। तर उसले चाहिँ के भने होइन त भन्दाखेरि यो चाहिँ सामरिक हो, यो हो भन्ने खालको कुरा गरे त मैले बुझेको छैन। यद्यपि नेपालका मामिलामा चाहिँ विवाद चलिरहेका बेलामा छिमेकी मित्रहरूले नबोलेर भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अमेरिकाले पनि बोलिरहनु जरुरी थिएन, उनीहरूले भन्न सक्थे यो विषय चाहिँ हामी धेरै पर्खिन सक्दैन भनेकै थिए, पुगेको थियो। तर त्योभन्दा ज्यादा चाहिँ अब नेपालले चाहिँ पास गर्नै पर्छ भन्ने हिसाबले दबाब दियो भन्ने प्रकृतिका जे कुराहरू आए त्यो कुरा अनुचित कुरा हो। अनुचित कुरालाई अनुचित नै भन्नुपर्छ। तर के हो त भन्दाखेरि स्वयं प्रोजेक्ट के हो भन्ने कुराका सन्दर्भमा आज उहाँहरूले व्याख्याताको टिप्पणी जे भनेर भन्नुभएको छ, कुरा त त्यही त हो नि। त्यो सम्झौताले चाहिँ नभने उहाँहरूले भनेको कुरा हो र। AP1 टेलिभिजनले नै 2 वर्ष अगाडि यसको प्रारम्भिक ढङ्गबाटै एकदमै ठुलो सन्देह भए बेलामा 3 घण्टाभन्दा बढी सबै सरोकार पक्षलाई राखेर प्रत्यक्ष प्रसारण गरेर, त्यसैले मैले त्यस यता त यसका विषयमा बहस नै गर्न छोडिसकेको थिएँ। यो निरूपण भए पछाडि मात्रै तपाईँसँग प्रसङ्ग आयो, नत्र भने त्यतिको लामो बहस त न भुत्यो न भविष्यति भएको थियो। 3 घण्टा 21 मिनटसम्म। अब अघि पनि तपाईँले भन्नुभयो नेपालमा चाहिँ दुईटा शक्ति हुन् मूलभूत रूपमा, प्रकारान्तरले हुने पनि त्यही हो। यो 3% को थ्रेसहोल्डले पनि त्यस्तै सङ्केत गर्छ। तर फेरि पनि तपाईँले त्यो माओवादीको महाधिवेशनमा सङ्केत गरे जस्तो त्यस्तो गुन्जायस नहोला भन्न त सकिँदैन। स्थानीय चुनावले फेरि कङ्ग्रेससँग टाँसिएको माओवादी तपाईँहरूसँग आउन बाध्य भएको थियो। त्यो त के हुन्छ भन्दाखेरि चुनावका सन्दर्भमा हामी एउटा कुरा क्लियर म तपाईँलाई गरिदिन्छु। होइन, एउटै चुनावी घोषणापत्रमा हामीले विगतमा जसरी चुनाव लड्यौँ अब त्यो सम्भावना छ कि छैन? छैन, कुनै पनि हालतमा छैन। किनकि हामी चाहिँ नेता जोड्ने अभियानमै छैनौँ। अघि मैले भनिहालेँ, नेता होइन, हामी कार्यकर्ता जोड्ने अभियानमा छौँ। त्यहाँदेखि कार्यकर्ता जोड्ने अभियानभित्र हामीले केही लचकता अपनाउन सक्छौँ, त्यो एउटा पक्ष हो। तर हामी नेताका टाउका जोडेर चाहिँ वामपन्थी आन्दोलन बलियो गर्ने जुन प्रयासमा थियो असफल भइसक्यो त। त्यो कसका कारणले असफल भयौँ दुनियाँले बुझेकै छ, त्यो कति दोहोऱ्याइरहनु। तर त्यो असफल भएको चिज फेरि अहिले हामी जनताका बिचमा चाहिँ अब नेपालका वामपन्थी पार्टीहरू मिलेर आएका छौँ भनेर चाहिँ स्थायी सरकार दिन्छौँ भनेर भन्दा जनताले पत्याउँछ? दिएको त्यत्रो राम्रो जनादेशलाई सदुपयोग नगर्ने काम त भयो नि त। त्यही चिज फेरि दोहोऱ्याएर त्यही घटनाको पुनरावृत्ति लिएर जनताका बिचमा जाँदाखेरि जनताले पत्याउँछ? पत्याउँदैन। त्यस अर्थमा अब हामी के भन्छौँ, हाम्रो पार्टी एकताबद्ध छ विचारका हिसाबले, सङ्गठनका हिसाबले, राजनीतिका हिसाबले, र नेपालमा बलियो शक्तिको आवश्यकता छ र परिवर्तनलाई कुन दिशामा लैजाने भन्ने सन्दर्भमा हामीसँग दुईटा विकल्प छन्। एउटा विकल्प चाहिँ पुँजीवादतर्फको विकल्प हो, अर्को विकल्प समाजवादतर्फको विकल्प हो। पुँजीवादतर्फको विकल्पमा तपाईँहरू मन पराउनुहुन्छ काङ्ग्रेसतिर जानु, समाजवादतर्फको विकल्पमा मन पराउनुहुन्छ एमालेतर्फ आउनुहोस्।
यति क्लियर कुरा गर्ने ठाउँ छ, त्यसपछि किन गन्जागोल गरिरहनु? प्रचण्डजी र माधवजीहरूको चाहिँ धरातल छैन। हुनु हुँदैन, छैन मात्रै होइन कि हुनु पनि हुँदैन। किन भन्दाखेरि उहाँहरूले चाहिँ एउटा बलियो वामपन्थी निर्माण गर्ने कुरामा त गलत भूमिका निर्वाह गरेर चाहिँ त्यसलाई साबित गरिसक्नुभयो त। तपाईँहरू उहाँहरू योग्य पात्र होइन भन्ने कुरा त प्रमाणित भइसक्यो त। उहाँहरूको धरातल चाहिँ कहाँ त त्यसो भए? उहाँहरूको धरातल भने चाहिँ अब चाहिँ पश्चाताप गर्ने हो र कसैका लागि सहयोगी बन्ने हो। सहयोगी बन्न पाउनुहुन्छ। उस्तै पर्या भए अहिले ओलीजीलाई प्रधानमन्त्री प्रस्तावित गर्दै हुनुहुन्थ्यो अरे। त्यो त हामी तयार थिएनौँ, उहाँलाई स्पष्ट भन्दै गरेको होइन। त्यो विषयमा नजाउँ, किनकि हाम्रो मुद्दा नै त्यो थिएन भनेपछि उहाँहरू मिलेर काम गरौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरूका सन्दर्भमा मिलेर काम गर्ने अवस्था छैन, किनकि हाम्रो लडाइँ सभामुखसँग छ। सभामुखको भूमिकासँग तपाईँहरू जोडिनु भएको छ। हाम्रो लडाइँ 14 जना सांसदसँग छ, त्यो भूमिकासँग तपाईँहरू जोडिनु भएको छ। र हाम्रो लडाइँ चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि तपाईँले लगाएको 19 विधि कति बुद्धि अभियोग पत्र छ, त्यहाँबाट हाम्रो चाहिँ एक प्रकारले एकता प्रक्रिया चाहिँ कमजोर भएको छ। ती चिजहरू यथावत राखेर फेरि सहकारीको सम्भावना छ कि छैन भन्दाखेरि पहिले ती कुराहरूमा तपाईँहरू चाहिँ ठिक बिन्दुमा आउनुहोस्, त्यसपछि मात्रै हुन्छ भन्यो। कङ्ग्रेससँग चाहिँ ठ्याक्कै के कुरा नमिल्या हो? कङ्ग्रेससँग नमिलेको कुरा केही पनि छैन। कङ्ग्रेससँग हामी चाहिँ सहकारी गर्ने खालको कुरामा पनि थिएनौँ। हाम्रो मान्यता के हो त भन्दाखेरि नेपालका दुईवटा ठुला पार्टीहरू, पुराना पार्टीहरू, लोकतन्त्रका आधारभूत मूल्यहरूमा चाहिँ हामी अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ। सत्ता कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। सत्ता विभाजित गर्ने जे काम भइरहेको छ यो अनुचित काम हो, तपाईँहरूले त्यसलाई रोक्नुपर्छ। या त उनीहरूलाई एकसाथ लिएर देखाउन सक्नुपर्छ, या उनीहरूलाई सरकारबाट बिदा गर्नुपर्छ। र सरकारबाट बिदा गर्दाखेरि मुलुकमा अस्थिरता सिर्जना नहोस् भन्ने कुरामा हामी सचेत छौँ। हामीले भनेको थियौँ। होइन, अस्तिको दिन बेलुकासम्म त लगभग कुरै मिल्यो, घोषणा मात्रै हुन बाँकी तयार भयो। कसले भने? तपाईँहरू मध्येकै होइन, हामी त जो दुवै थरी वार्ता टोलीहरू मिडियामा जाँदाखेरि त हाम्रा बिचमा चाहिँ आफ्ना आफ्ना कुरा राख्यौँ, छलफल जारी राख्ने नै भनेका छौँ त। होइन, अहिले परिणामले त मिलेन कि, तर लगभग मिलिसकेको। तपाईँहरूका त एक दुईवटा त्यो 14 जना सांसदको कुरा, के अरे प्रधान न्यायाधीशको महाअभियोगको प्रस्ताव दर्ताको फिर्ता कुरा, सभामुखको कुरा, केही कुरा नमिलेर हाम्रा कुरा नै त्यति हुन् त। नमिल्नु र मिल्नुको के अर्थ छ र? हाम्रा कुरा त्यही नै हुन्, त्योभन्दा बाहेक हाम्रो कुरै थिएन। हामी अहिले देउवा नेतृत्वको सरकारमा जाने कुरै गरेका थिएनौँ। हामीले स्पष्ट भनेका थियौँ हाम्रो रुचि सरकारमा छैन भनेपछि अब के कुरामा हामीले अरू बाँकी कुरा के गऱ्यौँ र? कतिलाई लागेको थियो एमाले गठबन्धनका पक्षमा छ कि? हामीले स्पष्ट भनेका थियौँ हामी गठबन्धनका पक्षमा छैनौँ। मुलुकको चाहिँ सरकार विहीनताको स्थिति आउनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। त्यस्तो परिस्थिति सिर्जना भएछ, तपाईँहरूले ठिक निर्णय गर्दाखेरि तपाईँहरूलाई चाहिँ कसैले धोका दिने कुरा गर्यो भने त्यस्तो अवस्थामा तपाईँहरूले चिन्ता गर्नु पर्दैन, सही अडानमा हिँड्नुहोस् भनेर भन्दै हो। संसद चाहिँ कहिले खुल्छ? त्यो त सत्ता पक्षमा भर पर्छ, सत्ताको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसमा भर पर्छ। अन्यथा हामी चाहिँ स्वाभाविक रूपमा के गर्नु पर्यो? त्यसमा धेरै केही गर्नु पर्दैन। एउटा त के छ भन्दाखेरि या त अदालतको भूमिकाले पनि सहयोग पुर्याउन सक्छ, किनकि हामीले जे मुद्दा दर्ता गरेका छौँ त्यसलाई छिटो निरूपण गरिदिने। हामी के भन्दैनौँ, हाम्रो पक्षमा फैसला गरेर माग त हामीले आफ्नो पक्षमा माग गरेका छौँ, तर उसले आफ्नो कर्तव्य निर्वाह गर्नु पऱ्यो, कानुन हेर्नु पऱ्यो, संविधान हेर्नु पऱ्यो, विधि प्रक्रिया मिलाएको छ छैन, कसका पक्षमा फैसला गर्ने भन्ने कुरा फैसला गरिदिनु पऱ्यो। त्यो कुरा किन लम्ब्याउने भन्ने कुरा एउटा कुरा हो। त्यो विषयमा हामी फेरि थप केही भन्न सक्ने अवस्थामा छैनौँ, तर हामीले आशंका के छ भन्दाखेरि मुद्दा किन यति धेरै लम्बिन्छ यति संवेदनशील विषयमा भन्दाखेरि सत्ताको छाया चाहिँ अदालतमा परेको छ भन्ने हाम्रो आशंका हो। र त्यो छाया चाहिँ कतै हट्ला कि भन्ने अर्थमा उहाँहरूले चाहिँ महाभियोगको डन्डा पनि बर्साउनु भयो। त्यस अर्थमा सत्ता चाहिँ अदालतलाई नियन्त्रणमा राख्ने बाटोमा हिँडेको छ भन्ने हाम्रो आशंका हो। त्यो आशंका दूर भइदियो भने त एउटा बाटो त्यही हो, अदालतले समयमा फैसला अदालतले सदर गरोस् अथवा बदर गरोस्, जे गरे अदालतको गलत निर्णय पनि हामीले चाहिँ स्वीकार गरेका छौँ, असहमति राखेका छौँ, स्वीकार गरेका छौँ। फेरि हामी चाहिँ म त भन्दैछु लोकतन्त्रका मूल्यका सन्दर्भका बारेमा हामी त कम्प्रोमाइज गर्दैनौँ नि त। आफ्नो असहमति राख्छौँ तर कुनै समय सुधार गर्छौँ भनेर भन्छौँ, गलत कुराको विरोध गर्छौँ तर निर्णय मान्छौँ, किनकि निर्णय गर्ने अधिकार संविधानले जसलाई दिएको छ त्यो कुरालाई त मान्छौँ। तर उसको भूमिका के हुनु पर्यो भन्दाखेरि दोहोरो हुनु भएन, विधिसम्मत हुनु पर्यो र सबैका लागि न्यायपूर्ण देखिनु पर्यो, यो कुरा त हुनु पर्यो। अर्कोतर्फ के हो त भन्दाखेरि जहाँसम्म संसदभित्र अदालतको विषय त हामीले भन्न सक्ने कुरा त भएन र अब संसदभित्रको कुरा त राजनीतिक पार्टीले खेल्न सक्ने भूमिकाको कुरा भयो। त्यहाँ हामी
जुन बिन्दुमा 14 जनाको विषय निरूपण हुन्छ त्यति बेला हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ अब संसदीय प्रक्रियामा सामेल भइहाल्छौँ। वा त्यो विषय निरूपण गर्न सत्ता पक्षलाई गाह्रो पर्छ भने सभामुख बिदा हुन्, नयाँ सभामुखसँग फेरि हामी सहकार्य गर्छौँ। त्यो त अब यो एउटा यस्तो परिस्थिति थियो जसका जुन परिस्थितिमा त्यो तपाईँहरूले सम्भव बनाउन आँट्नु भएको थियो। अब एमसिसी पास भइसके पछाडि त यो अकण्टक चल्छ यो, किनभने यो संसदको कार्यकाल हुन्जेलसम्म यो सरकार पनि रहन्छ, किनभने अरू धेरै त बाधा छैनन्। यस्तो बाधा त त्यसमा हामीलाई कुनै चिन्ता छैन। म तपाईँलाई के भनौँ भन्दाखेरि यो संसदले जनादेश गुमाइ नै सकेको छ। यो जनादेश प्राप्त संसद त होइन। जसै अहिले संसद नचलेको कुरामा हामी एकदम छटपटिएका पनि छैनौँ। किन छैनौँ भन्दाखेरि देउबाजी आफै भन्नुहुन्थ्यो जनताले हामीलाई सरकारमा बस्नका लागि म्यान्डेट त दिएको छैन, 5 वर्षमा हामी प्रतिपक्षमा बस्छौँ भन्नुहुन्थ्यो देउबाजी। त्यही हो नि म्यान्डेट त। र प्रचण्डजी के भन्नुहुन्थ्यो, यो वामपन्थीलाई प्राप्त भएको जनादेश हो, हामी चाहिँ एक कार्यकाल मात्रै होइन 50 वर्षसम्म चाहिँ सरकार चलाएर देखाउँछौँ भन्नुहुन्थ्यो। यद्यपि जनादेश 50 वर्षको थिएन, 5 वर्षको थियो। तर त्यो 5 वर्षको जनादेश उहाँले टिकाउन सक्नु भएन, छोडेर हिँड्नुभयो। भन्दाखेरि त्यो जनादेश त खण्डित भइसकेको छ त। त्यस अर्थमा त्यो जनादेश खण्डित भएको जनादेश बोकेको संसदले प्रभावकारी भूमिका खेल्छ भन्ने कुरामा हामीलाई त विश्वासै छैन नि। एउटा तुस एउटा हुन्छ नि आफ्नो आत्मरति तुस जे भने पनि आफूले दुईपटक विघटन गरिदिएको सरकार चाहिँ कुनै पनि हालतमा यो चल्न दिइँदैन, चल्दैन। त्यसका लागि कहिले प्राविधिक, कहिले कानुनी, कहिले के उल्झन भन्ने कुरा अहिले तपाईँहरूले अवरोध गरिरहेको नि त्यो तुसले काम गरिरहेको होइन। होइन, म तपाईँलाई भनौँ संसदलाई बिचमा विदा गर्न सकिन्छ भन्ने कन्सेप्ट त प्रचण्डजीले पनि ल्याउनु भएन र। पहिले अदालतमा मुद्दा हाल्नुभयो, संसद पुनर्स्थापना गराउनु भयो। तर जब स्थानीय चुनावको मिति घोषणा गर्ने बेला आयो त्यस बेला उहाँले के भन्न थाल्नुभयो, होइन स्थानीय चुनावभन्दा पहिले चाहिँ वैशाखमा बरु चाहिँ प्रतिनिधि सभाको चुनाव गरौँ, प्रतिनिधि सभाको चुनाव गरौँ भन्ने प्रचण्डको प्रस्ताव हामीले मान्दिया भए, शेरबहादुरजीले मान्दिया भए त अर्ली इलेक्सन त हुँदो रहेछ नि त। प्रचण्डजीले भनेअनुसार त हुने रहेछ। त्यो वैधानिक हुन्थ्यो नि त, अहिलेको जस्तो परमादेश। त्यो त उहाँहरूले गरे भए त अदालतले मानिदिइहाल्थ्यो नि त। किनकि उहाँले त सर्वोच्च अदालतले गुण लगाएको छ, गुण तिर्नुपर्छ भनेर भाषण गर्दै हिँडे होइन। नेपालको राजनीतिमा केही कुरा लुकिया छ र। सर्वोच्च अदालतका न्यायाधीशहरूले एक प्रकारको सेटिङमा फैसला भएछ, यो मन्त्री बनाउने कुरा चाहिँ सेटिङमा भएको भनेर मन्त्री फिर्ता गर्न लगाएन, राजीनामा गर्न लगाएन र हामीले गरेको कुरा त होइन नि त। उत्खनन गर्दै जाँदा त नेकपाबाट एमाले र माओवादी छुट्याउने पनि त सेटिङकै एउटा प्रभाव भन्छ नि। त्यो त हामीलाई जानकारी हुने कुरा भएन। वास्तवमा भन्नुहुन्छ भने त्यो चाहिँ मुद्दा पहिलेदेखि विचाराधीन मुद्दा थियो र त्यो मुद्दामा चाहिँ जे फैसला हुनुपर्ने हो त्यही फैसला भयो। किनकि नाम एउटा दर्ता हुँदै अर्को नाम अर्कोलाई नाम दिन मिल्दैन थियो भन्ने कुरा त स्वतः बुझ्ने कुरा हो नि। त्यहाँ सेटिङको आवश्यकता छ र। त्यो त बाघ पनि कराउनु, पेटारी पनि हराउनु, समय कुन हो भन्ने होइन। तपाईँ कस्तो हुन्छ भने कानुनी सिद्धान्तका दृष्टिकोणले भन्ने हो भने ऋषि कट्टेलजीको मुद्दामा उहाँले न्याय पाउने कुरा स्वाभाविक कुरा हो। किनकि एउटाका नाम अर्कालाई दिन मिल्दैन थियो, कानुनले त्यही भन्छ, सर्वोच्चले त्यही भन्दै हो। त्यो कुरा भन्न यत्रो वर्ष लाग्थ्यो, किन लगायो त्यो त अहिले पनि हाम्रो मामिलामा किन नबोले त हामी भनिरहेका छौँ नि त। जति बेला तपाईँहरूको हातमाथि पर्छ तब होला, थाहा छैन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अहिले पनि हामी के भनिरहेका छौँ भन्दाखेरि समयमै फैसला गर भनेर भन्दैछौँ नि त। कि हामीले चाहिँ विलम्ब गर भनेका छौँ र। विशेष गरी अब अहिले आजका दिनमा एमाले भने चाहिँ तपाईँले भने जस्तो त्यो एउटा बुर्गोसिस पार्टी हो, तपाईँहरू सोसलिस्ट पार्टी हो। कुनै समय यस्तो समय थियो जति बेला माधव नेपाल, झलनाथ खनालहरूले नेतृत्व गर्दा यो अलि दार्शनिक किसिमको सैद्धान्तिक किसिमको प्रश्न होला। एमाले भने चाहिँ न हाँसको चाल न कुखुराको चाल भन्ने जस्तो हुन्थ्यो, लिङ्ग नछुटिएको पार्टी भन्ने हुन्थ्यो। तर आज केपी ओली आइसके पछाडि त्यस्तो के गर्नुभयो जसका कारणले यो चाहिँ त्यसको लिङ्ग पहिचान हुन थाल्यो? अरू केही होइन, राष्ट्रिय मुद्दाहरूमा चाहिँ सही दृष्टिकोण समयमा प्रस्तुत गर्ने कुरा नै हो। अरू त के हुन्छ? जस्तै म तपाईँलाई बताऊँ, नेपालको स्वाधीनता र स्वाभिमानका प्रश्नमा सबभन्दा दरो अडान प्रस्तुत गर्ने पार्टी र नेताका रूपमा एमालेको छवि, विकास र समृद्धिको प्रभावकारी चाहिँ पहल कदमी लिने पार्टी र नेताका रूपमा हाम्रो छवि र मुलुकको दीर्घकालीन भविष्यका सन्दर्भका बारेमा वैचारिक र सैद्धान्तिक क्ल्यारिटीसहित अगाडि बढ्ने पार्टीका रूपमा हाम्रो छवि, यो चिज नै हो। आज हाम्रो गन्तव्य के हो भन्ने कुरामा कुनै दुविधा छैन।
त्यसले हामीलाई चाहिँ एउटा स्पष्ट बाटो दिएको छ र हामी जे कुरा उठाउँछौँ त्यो कुरा चाहिँ समय लाग्यो भनेर गल्दा रहेनछौँ नि त। जस्तै हिजो हाम्रा सांसदहरू ल हरेक दिन एक डेढ घन्टा नारा लगाउँदाखेरि चाहिँ नारा लगाउँछन् जान्छन् भन्ने हुन्थ्यो। हिजो त 2 बजेदेखि राति 12 बजेसम्म 12 बजीसम्म नारा लगाए त। यो कमिटमेन्ट पार्टी नीतिप्रतिको पार्टीको चाहिँ निष्ठाप्रतिको कमिटमेन्ट त त्यहाँ प्रकट हुन्छ नि त। त्यसले हो नेकपा एमाले बनाउने। एमालेको चाहिँ ढाँचा, सङ्गठन, शैली, कार्यशैली चाहिँ कस्तो हो भने गलत होस् कि सही हो, लागेपछि लागेको छ। अनि गलतले मान्छेमा त्यो विश्वास पैदा गर्दैन। गलत त कसैलाई लाग्न सक्छ, तर के हो भने नेकपा एमाले एउटा सही सिद्धान्तको जगमा, सही सङ्गठन प्रणालीमा, सही राजनीतिक मान्यतामा उभिया छ। सत्य त यही हो। तर के हुन्छ भन्दाखेरि सबैले त्यसलाई सही मानेको भए त यहाँ त प्रतिस्पर्धा नै हुने थिएन, सबै एमाले भइहाल्थ्यो नि त। त्यहाँ अन्य धार पनि छन्, अन्य मान्यता पनि छन्। यो कारणले गर्दाखेरि हामी सही छौँ, तर पनि सबैलाई बुझाउन सकेका छैनौँ। हामी सही बाटोमा छौँ, सबैलाई बुझाउन सकेका छैनौँ। यहाँ त कति हुन्छ भन्दाखेरि अब नेपालको राजनीति विकास र समृद्धिका मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने कुरामा पनि विमति राख्नेहरू छन्। अस्ति मैले त्यो माओवादी केन्द्रकै सभामा भने ठुला पूर्वाधारहरूको निर्माण समाजवादीहरूका लागि पनि जरुरी छ, पुँजीवादीहरूका लागि पनि जरुरी छ। किन विवाद गर्नु पर्यो? जरुरी छ। तर आकाङ्क्षा र यथार्थ बीचको धरातल त धेरै फराकिलो हुनु भएन नि? हुनु भएन, त्यो ठिक हो। तपाईँले भनेको कुरा, त्यसमा विमति राख्नुपर्ने विषय छैन। केपी ओलीले भनेका त्यस्ता आकाङ्क्षा यथार्थको सोपानमा पुग्नलाई नसक्ने कतिपय विषयमा न खिसिट्याउरी गरे होइन, त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि एउटा त के हुन्छन्, राष्ट्रको सोभरेन्टीको सामर्थ्य के हो भन्ने कुरा उजागर गर्ने सन्दर्भमा उहाँले के भन्नुभयो, जमिन मात्रै होइन स्पेस पनि हाम्रो अधिकारको विषय। समुद्र नभए पनि समुद्रमा हाम्रो अधिकार हुन्छ। यो भन्ने कुरा अहिले नै हामी पानी जहाज कुदाउँछौँ कि कुदाउन सक्दैनौँ भन्ने कुरासँग सम्बन्धित हुन्छ र अधिकारको कुरा हो। उहाँले आफ्नै कार्यकालमा पानी जहाज आउँछ, कार्यालय स्थापना गर्नु परेन? कार्यालय स्थापना गर्ने तयारी गर्ने खालको काम नगरिकन एकैछिन हुन्छ? तयारीको कुराकानी गर्नुहुन्छ भने त बङ्गालको खाडीबाट नेपालसम्म पनि पानी जहाज हुँदै जल यातायात सुरु गर्ने कन्सेप्टमा काम भइरहेको छैन र? तर समय लाग्छ। रेलवे परियोजनाका बारेमा कुराकानी गर्दा मान्छेले कागजका रेल बनाए, तर दुवै छिमेकी आउँदाखेरि नेपालमा के भने, चिनिया रेललाई हामी काठमाडौँ हुँदै लुम्बिनीसम्म लैजानका लागि सहयोग गर्न तयार छौँ, चिनिया राष्ट्रपति। भारतीय रेललाई हामी चाहिँ वीरगञ्ज हुँदै काठमाडौँ ल्याउन तयार छौँ, भारतीय राष्ट्रपति। जबकि हिमाल छिचोल्न तयार छन्, हामी तराईमा त्यो रेल चलाउँछौँ भन्दाखेरि मान्छेले मजाको विषय बनाए। तर आखिर नेपाल सरकारले त तराईमा रेलवे परियोजनाको त डिपिआर तयार गरेर काम त थालिसक्यो नि त? थालेन र? कुनै पनि चिजको साना चिज छिटो हुन्छन्, ठुला चिजका समय लाग्छन्, तर सङ्कल्पद्वारा ती चिजहरू अगाडि बढ्यो कि बढेन भन्ने कुरा मुख्य कुरा होला। त्यो त भयो नि त? भएन र? मैले त्यही भएर त त्यो आकाङ्क्षा र यथार्थ भने के सुदूर भविष्यमा हुने कुराका लागि मेरै कार्यकालमा यो सम्भव छ भन्नु, यति महिनाभित्रमा यो हुन्छ, यति वर्षभित्रमा यो हुन्छ भन्ने कुरा त्यो बेग्लै विषय हो। तर म के भन्छु भन्दाखेरि कुनै पनि राष्ट्रको समृद्धिका सन्दर्भका बारेमा अल्पकालीन, दीर्घकालीन, मध्यकालीन सोचहरू हुनुपर्छ राष्ट्रसँग। सबै कुरा अल्पकालीन गरेर चाहिँ राष्ट्रको दिगो विकास हुन सक्दैन। त्यस अर्थमा हामीसँग के हुनुपर्छ, केही अल्पकालीन सोचहरू हुनुपर्छ, केही मध्यकालीन सोच हुनुपर्छ, केही दीर्घकालीन सोच हुनुपर्छ, केही एक प्रकारको कस्तो भन्दाखेरि अलिक परसम्मको भिजन हुनुपर्छ। भिजन भनेपछि तुरुन्त कार्यक्रममा ढालिन्छ भन्ने कुरा हुँदैन, त्यहाँ पुर्याउँछ हामी मुलुकलाई भन्ने कुराको दृष्टिकोण पनि एउटा राज्य सञ्चालन गर्ने पार्टीसँग हुनुपर्छ। त्यस अर्थमा एउटा नेताले, म त भन्छु नेपालका सन्दर्भमा एउटा प्रधानमन्त्रीले विकासका बारेमा यति गहिरिएर छलफल बहस आरम्भ गरेको त पहिलो घटना हो नि त। त्यसलाई त एप्रिसिएट गरौँ न। कति चाहिँ उहाँका कुराहरू कति व्यावहारिक छन्, अव्यावहारिक छन् भन्ने कुरा त दृष्टिकोण प्रस्तुत गरेपछि बहसको आधार बन्यो नि त। तपाईँले त्यसरी भन्नुहुन्छ, फेरि आलोचकहरूले चाहिँ यो स्वप्नदर्शी दुस्वप्नदर्शी त्यस्तो होइन। सबै चिज राष्ट्रिय योजनाका अङ्ग बन्न थालिसके। जल यातायात पनि अङ्ग बनेको छ। जस्तै म तपाईँलाई एउटा सानो कुरा भन्छु कि नेपालका नदीहरू त पहिलेदेखि अस्तित्वमा थिए, हजारौँ करोडौँ वर्षदेखि अस्तित्वमा थिए। तर त्यहाँ मान्छेले परम्परागत हिसाबले भन्ने भने कहिले चाहिँ अब के भन्छ यो सुकेका लौकाहरूद्वारा नदी तरे होलान्, कहिले चाहिँ डोरीबाट तरे होलान्, कहिले केबाट तरे होलान्।
र पछिल्लो समय चाहिँ मान्छेहरूले चाहिँ अब स्वाभाविक रूपमा चाहिँ डुङ्गाबाट तर्ने खालको स्टिम थियो, तरिका थियो। जब उहाँले जल यातायातको कुरा गर्नुभयो, नेपालका नदीहरूमा स्टिम इन्जिनहरूको प्रयोग सुरु भयो नि त, भएन? जेट बोटहरू चल्न थाले। त्यो त कुनै नेताले यस प्रकारको सम्भावना छ भनेर नदेख्दासम्म व्यवसायहरूको ध्यान त जाँदो रहेछ नि त। आज जेट बोटहरू चाहिँ कोशी नदीमा चलिरहेको छ, नारायणी नदीमा चलिरहेको छ, कर्णालीमा चलाउने खालका प्रयासहरू भइरहेका छन् भन्दाखेरि त यो चिज त कसैले सपना देखाइदिएपछि त मान्छे आकर्षित हुँदो रहेछ नि त। हिजो किन भएन? केपी ओलीले त्यही कुरा गरेपछि किन भयो त? त्यो त देख्न सक्नु पर्यो नि, परेन? एमाले भने चाहिँ भ्लादिमिर लेनिनले भने जस्तो जनवादी केन्द्रीयताको बडा सर्वोत्कृष्ट अभ्यास भएको पार्टी। अलिअलि कटाक्ष पनि गरे है मैले। एमाले भनेकै के अरे केपी ओली भनेकै एमाले। त्यो महाधिवेशनमा, म चितवनको महाधिवेशनमा म आफै पनि ससरी त्यो मन छेउमै पुगेको थिएँ। त्यो डकुमेन्ट्री नामको त्यो प्रचारकारितादेखि लिएर त्यो त्यति बढी देवत्वकरण पनि गर्नुहुन्छ र एउटा सङ्गठनमा। तपाईँले यसलाई कुन रूपमा हेर्नुहुन्छ होइन? नेपालको राजनीतिमा एमाले माथि प्रहार गर्नका लागि केपी ओलीलाई केन्द्रित गरेर प्रहार गरियो। जति बेला नेतृत्वमाथि प्रहार केन्द्रित भएको हुन्छ, नेतृत्वको प्रतिरक्षा आन्दोलनको कर्तव्य हो। तपाईँ त्यही क्षणको कुरा गर्दै हुन्छ। जति बेला अहिले भन्नु न, प्रचण्डजीहरूले चाहिँ केपी ओलीलाई सिद्ध्याएर सिंहको पार्टी कब्जा गरिसकेका थियौँ, अदालतले हामीलाई चाहिँ धोका दियो भनेर भन्नुहुन्छ होइन? उहाँको नजरमा पार्टी कब्जा गर्ने तरिका त के रहेछ? केपी ओलीलाई प्रहार गरेपछि सिंहको पार्टी उहाँको हुने रहेछ। त्यस अर्थमा उहाँले केपी ओलीमाथि प्रहार गरिरहेछ भनेपछि केपी ओलीको रक्षा गर्ने कुरा, आन्दोलनको हितको कुरा रहेछ भन्ने कुरा एमाले जनले बुझ्दैन? बुझ्छ नि त। त्यही कुरा उल्ट्याएर हेर्दा एउटा व्यक्तिलाई मात्रै पार्टी र यो सम्पूर्ण सग्लो हो भनेपछि अनि त्यो बाँकी सङ्गठन चाहिँ के रहन्छ त? त्यस्तो हुँदैन। म तपाईँलाई के भन्छु भन्दाखेरि जति बेला चाहिँ पार्टीमाथि असाधारण हमला भइरहेको हुन्छ त्यति बेला चाहिँ स्वाभाविक रूपमा चाहिँ प्रतिरक्षाको प्रश्न प्रधान हुन्छ। र हाम्रो लडाइँ कोसँग हुन्छ भन्दाखेरि बाह्य पक्षसँग केन्द्रित हुन्छ। जस्तै कि तपाईँले अन्तर्राष्ट्रिय अभ्यास र अनुभवका सन्दर्भको कुराकानी गर्दाखेरि जब मुलुकमा युद्ध चल्छ त्यति बेला डेमोक्रेसी चाहिँ नियन्त्रणमा रहन्छ, किनकि सारा नागरिक चाहिँ राज्यको पक्षमा केन्द्रित हुन्छन्। पार्टीको जीवनमा पार्टी नेतृत्वमाथिको हमला त्यत्तिकै प्रकारको चुनौतीपूर्ण क्षण हो। त्यसको प्रतिरक्षा गर्दाखेरि नै पार्टी आन्दोलनको रक्षा हुने हो। त्यस्तो बेलामा नेतृत्वको प्रतिरक्षा गर्ने कुरा चाहिँ अनुचित हो भन्न मिल्दैन। तर अब हामी स्वाभाविक रूपमा पार्टी सञ्चालनको विधिका सन्दर्भको कुराकानी गर्दाखेरि हामी विधिसम्मत ढङ्गले चल्छौँ भन्ने खालको कुरा त हामीले देखायौँ त। जस्तो कि म तपाईँलाई भनौँ, अहिले हामीले एकैचोटि वडा अधिवेशन भन्ने कुरा कार्यकर्ताको सम्प्रभुता स्थापित गर्ने एउटा बलियो अभ्यास हो नि। किनकि अलग अलग समयमा चाहिँ अधिवेशन आयोजना गर्दाखेरि नेतृत्व गएर नेतृत्व निर्माणका लागि चाहिँ एक प्रकारले दखल दिन्थ्यो। एकैचोटि सबैतिर गर्दाखेरि त नेतृत्व त्यहाँ उपस्थित जानै पाउँदैन। जब तपाईँले देशैभरिका वडामा एकैचोटि अधिवेशन गर्नुहुन्छ त्यहाँको वडाका कार्यकर्ताहरूको भूमिका स्थापित हुन्छ। एकैचोटि तपाईँ पालिका अधिवेशन गर्नुहुन्छ, पालिकाको कार्यकर्ताको भूमिका स्थापित हुन्छ। एकैचोटि जिल्ला अधिवेशन गर्नुहुन्छ, जिल्लाका कार्यकर्ताहरूको भूमिका स्थापित हुन्छ। यो ढाँचा हामीले कमरेड केपी ओलीकै नेतृत्वमा गरेका छौँ। नत्र त केपी ओलीलाई सबै जिल्ला अधिवेशन लिएर जाने विधि बनाउँथ्यौँ होला नि त? बनाउँथेनौँ। त्यो त बनाएनौँ नि त। हामीले के बनायौँ त भन्दाखेरि कार्यकर्ताले नै पार्टी निर्माण गर्ने विधिलाई स्थापित गऱ्यौँ। यो पहिलोबाट गर्दैछौँ, केपी ओलीको नेतृत्वको समयमा गर्दैछौँ। विगतमा पनि केपी ओली अध्यक्ष हुनुहुन्थ्यो तर उहाँ त्यो चिज हामीले कार्यान्वयन गर्न सकेनौँ। अहिले हामी त्यो ठाउँमा आइपुगेका छौँ कि हामीले लोकतान्त्रिक कम्युनिस्ट पार्टी निर्माणका सन्दर्भमा कार्यकर्ताको सम्प्रभुता स्थापित गर्ने कुरामा चाहिँ हामी प्रभावकारी ढङ्गले अगाडि बढ्दैछौँ र यो पार्टीलाई बलियो पार्टीका रूपमा स्थापित गर्न सफल भएका छौँ। उत्तरार्धमा अलिकति निजात्मक जस्तो पनि लाग्ने, अघिल्लो महाधिवेशनदेखि पनि आकलन गरिएको थियो इलेक्सनमा जेसुकै होस् तर ओलीको सेलेक्सनमा चाहिँ शङ्कर पोखरेल परे भनिन्थ्यो। तर लोकप्रियताका दृष्टिकोणले तपाईँको त्यो सुझबुझपूर्ण शालीनता कुटनीतिक रूपमा पनि पार्टीभित्रको सोपानमा तपाईँ कहाँ पर्नुहुन्थ्यो थाहा छैन। तर त्यस्तो तपाईँका कारणले भएको हो कि ओलीका कारणले भयो? त्यो त तपाईँहरूले जजमेन्ट गर्ने कुरा हो। होइन, तपाईँले म के भन्छु भन्दाखेरि तपाईँ 9 महाधिवेशनको प्रसङ्गको चर्चा गर्नुभएको भन्ने पनि मैले प्राप्त गरेको मत चाहिँ अरू विजेताहरूको भन्दा कम होइन। त्यति बेलाको
महासचिवले प्राप्त गरेको मतभन्दा, सचिवहरूले प्राप्त गरेको मतभन्दा र यतिसम्म कि अध्यक्षले प्राप्त गरेको मतको हाराहारीमा मैले मत प्राप्त गरेँ हो। तर अब गणित भने के हुन्छ भन्दाखेरि जसले धेरै ल्याउँछ उसैले जित्छ, कुरा त त्यही हो। अरू उम्मेदवारको तुलनामा मेरो मत कम हो, मैले पराजय भोग्नु पर्यो। तर कार्यकर्ताको सङ्ख्याका हिसाबले भन्यो भने अन्य पदमा जित्नेको बराबर त मेरो मत थियो त, त्यसलाई कुन कसीमा दाँच्नुहुन्छ? आज त तपाईँहरूको पार्टी सङ्गठनको पकडको प्रभावको दृष्टिकोणले वरियता भने आएन है, मैले सङ्गठन पकड राजनैतिक अर्थमा त तपाईँ त केपी ओली पछाडि दोस्रो हुनुहुन्छ। त्यो आइलागेको जिम्मेवारीलाई तपाईँले सम्हाल्नुहुन्छ कि तपाईँलाई सकस छ अथवा यो अवसर हो? होइन, म त के भन्छु भन्दाखेरि हरेकले विधिले जे जिम्मा दिन्छ त्यसको पालना गर्न सक्नुपर्छ र मलाई के लाग्दैन भन्दाखेरि म यो जिम्मेवारी पुरा गर्न नसक्ने अवस्थामा छु भन्ने त लागेको छैन। र यो बिचका अवधिमा भएका सङ्गठनात्मक कामहरूको सामर्थ्यले त्यो कुरा देखाएकै छ नि त। अहिले हामी जिल्ला अधिवेशनको कुरा गऱ्यौँ। जिल्ला अधिवेशन पहिले चाहिँ अब माधव नेपालजी, झलनाथ खनालजी अध्यक्ष रहँदाखेरि जिल्ला अधिवेशनको आयोजना गर्नका लागि कति वर्ष लाग्थ्यो होला। अहिले त हामीले एकपटक घोषणा गर्थ्यौँ जिल्ला अधिवेशनहरू सम्पन्न भए। अहिले चाहिँ भूगोलका जिल्ला अधिवेशन गर्ने भने त मुस्किलले चाहिँ 8वटा 9वटा जिल्ला मात्रै बाँकी छन्। सत्य त यही हो नि। जबकि नेपाली कङ्ग्रेस जस्तो पार्टी चाहिँ 1 वर्षदेखि अधिवेशन गर्न भने लागेको छ, सकेको छैन। सङ्गठन नै के हो? यही त होला नि त। र जनपरिचालनका दृष्टिकोणले भन्नुहुन्छ भने चितवनमा हामीले जुन प्रकारको सामर्थ्य देखायौँ त्यो सामर्थ्य पछाडि त अरू राजनीतिक दलहरू त नतमस्तकै छन् त, छैनन् र? आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ नेपाली राजनीतिमा? म त सधैँ सम्भावनाको क्षितिज देख्ने मान्छे हो होइन। जसले निराशाको कुरा गर्छ उसले समाजलाई डोर्याउन सक्दैन, प्रगतिको पथमा अगाडि बढ्न सक्दैन। त्यस अर्थमा यति असाधारण चुनौतीका बिचमा पनि हामीले चाहिँ आशा देखायौँ कार्यकर्तालाई र यो पार्टीलाई यो ठाउँमा ल्यायौँ। आज हामी चुनावको कुरा गर्छौँ, 5 दलीय गठबन्धन चुनावबाट भाग्न खोज्दैछ भनेपछि त धेरै चिज त हामीले चाहिँ छोटो समयमा चिरिसक्यौँ त। र अब हामी चुनावद्वारा यो पार्टीलाई फेरि जनताको म्यान्डेट प्राप्त पार्टीका रूपमा, पहिलो होइन बहुमत प्राप्त पार्टीका रूपमा उभ्याउन सकिन्छ भन्ने विश्वासमा छौँ। अघि तपाईँले एउटै चुनाव चिन्ह लिएर अथवा एउटै घोषणापत्रद्वारा हामी अरू पार्टीसँग सहकार्य गर्दैनौँ भन्नुभयो। त्यो रूपको सहकार्य नभए पनि कुनै न कुनै रूपको चाहिँ मोर्चाबन्दी अथवा तपाईँको सहकार्य हुने गुन्जासलाई त टार्नुहुन्न नि? स्थानीय तहमा हुनसक्छ, त्यो त फेरि म के भन्दिनँ भन्दाखेरि अब कहीँ पनि सम्भावना छैन भन्ने खालको कुरा त होइन, हुनसक्छ। कतै राप्रपासँग होला, स्थानीय तहको हिसाबले अब राप्रपासँग हुनसक्ला भन्ने खालको कुरा कतिपय अन्य साना वामपन्थी पार्टीहरू पनि छन् नि, उनीहरूको कहीँ प्रभाव रहेछ भने त्यहाँ पनि हुनसक्ला। मधेस केन्द्रित दलहरू छन्, तिनीहरूसँग पनि कतै हुनसक्ला। तर नीतिका मामिलामा हामी कसैसँग कम्प्रोमाइज गर्दैनौँ। घोषणापत्र अथवा साझा चुनाव चिन्ह चाहिँ हुँदैन। हस्, समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.